पार्टीलाई अझै बलियो र सशक्त बनाउनको लागि केही अभ्यासहरू केही प्रयासहरू प्रारम्भ गरेका छौँ। गएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा हामीले अपेक्षाकृत मत प्राप्त गरेनौँ, यसको अर्थ हामी बर्बाद भयौँ, खत्तम भयौँ भन्ने कुरा होइन। समकालीन नेपाली राजनीतिमा र खास गरी गएको संसदमा रहेका राजनीतिक दलहरूमध्ये प्राय सबै राजनीतिक दलहरूले आफ्नो लोकप्रिय मत घटाएको अवस्थामा तात्कालीन संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै सर्वाधिक आफ्नो मत वृद्धि गरेको छ। तर त्यतिले मात्रै हामीलाई पुगेन, हामीले त्यति मात्रै प्राप्त गर्नुपर्ने होइन, हामीले प्राप्त गर्नुपर्ने मत र हामीले अपेक्षा गरेको मत अरू बेसी थियो। त्यसकारण त्यहाँ कहाँ कमी कमजोरी भयो भन्ने समीक्षा गर्ने सन्दर्भमा हामीले सङ्गठनलाई नै बल दिनुपर्छ र त्यसमाथि पनि हाम्रो जनवर्गीय सङ्गठनहरूलाई गएको चुनावमा हामीले ठिक ढङ्गले परिचालित गर्न सकेनौँ, तयारी गर्दा गर्दै पुगेन। अब हामीसँग पर्याप्त समय छ, समयदेखि नै यो सङ्गठनहरूलाई तल्लो तहबाट उठाएर ल्याउनुपर्छ भनेर जनवर्गीय सङ्गठनहरूको राष्ट्रिय भेला र अधिवेशनको तयारीका कामहरू चलिराखेको छ र त्यही सन्दर्भमा भर्खरै राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको राष्ट्रिय भेला सम्पन्न भएको छ र आज राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको राष्ट्रिय भेला सम्पन्न हुने क्रममा छ। देशभरबाट आउनुभएका सबै युवा प्रतिनिधि साथीहरूलाई म यो भेलामा पार्टीको तर्फबाट र आफ्नो तर्फबाट समेत हार्दिक स्वागत गर्न चाहन्छु। युवा साथीहरूलाई मेरो आग्रह छ, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन, मैले अस्ति विद्यार्थी सङ्गठनको सन्दर्भमा पनि भनेको थिएँ, आज युवाहरूलाई पनि त्यही कुरा भन्छु कि यो युवा सङ्गठन केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै नेतालाई चुनाव जिताउने र कुनै आन्दोलनमा अग्रपङ्क्तिमा उभिने हतियार मात्रै होइन, भविष्यको राप्रपाको नेतृत्व, भविष्यमा देशमा विद्यमान विकृति विसङ्गति बेरोजगारीको अन्त्य गरेर देशमा सुशासनयुक्त समाज निर्माण गर्ने, देशभित्रै रोजगारीको वातावरण सिर्जना गर्ने एउटा नेतृत्वदायी शक्ति र सङ्गठनको रूपमा पनि स्थापित गर्ने विचार र उद्देश्यका साथ अगाडि बढाउनु पर्दछ र त्यसको लागि युवा साथीहरूलाई मैले भन्छु कि आज हामीले जे सङ्गठन निर्माण गर्न खोजिराखेका छौँ त्यो एउटा औपचारिक सङ्गठन मात्र होइन, त्यसलाई औपचारिकता दिने मात्र होइन, त्यसलाई जीवन दिने र नेपाली युवाहरूको प्रतिनिधि संस्थाको रूपमा यसलाई स्थापित गर्ने अठोटका साथ यसलाई परिचालित गर्नुपर्छ र हाम्रो युवा साथीहरू परिचालित हुनुपर्छ। आज मैले बारम्बार भन्दै आएकै छु, तपाईँहरूलाई थाहा छ
त्यही कुरा दोहोर्याउन चाहन्छु। युवा संगठनले केवल पार्टीको मुद्दा मात्रै होइन, युवाका समस्यामा पनि आफूलाई केन्द्रित गरेर अगाडि लानुपर्छ। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50 लाख युवाहरू वैदेशिक रोजगारीमा छन् भनेर भनिन्छ, र आज पनि दैनिक हजारौँको संख्यामा युवाहरू केवल परिवार पाल्नको लागि विदेश जानुपर्ने अवस्था छ। त्यसको अन्त्यको लागि पनि हाम्रो युवा संगठनले देशभित्रै कसरी युवाहरूलाई रोजगारको वातावरण बनाउन सकिन्छ त्यसतर्फ पनि हामीले ध्यान केन्द्रित गर्नुपर्दछ, र युवाहरूको समस्यामा यो संगठन केन्द्रित भएर अगाडि बढ्नुपर्छ। अहिले भने हाम्रो राजनीतिक मुद्दाहरू छँदैछ, तर त्यो सँगसँगै युवाको समस्या, युवाका मुद्दा र युवाका भविष्यको बारेमा हामीले चिन्ता गरेनौँ भने युवाहरूको आकर्षणको केन्द्र बन्न सक्दैन। हामीले राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनलाई बलियो बनाउनको लागि, युवाहरूको लोकप्रिय संगठन बनाउनको लागि लामो समयदेखि प्रयत्न गर्यौँ, विभिन्न प्रयोगहरू भए, विभिन्न अभ्यासहरू गर्यौँ, तर किन परिणाम प्राप्त गर्न सकेनौँ, किन सफलता प्राप्त गर्न सकेनौँ? हामीले विगतबाट शिक्षा लिएर कहाँ कमी कमजोरीहरू भयो, हामी कहाँ चुक्यौँ, भविष्यमा ती कमी कमजोरीहरू नदोहोर्याउने गरी, फेरि हामी नचुक्ने गरी अगाडि बढ्दै जाने अठोट गऱ्यौँ भने मात्रै हामीले सफलता प्राप्त गर्न सक्छौँ। पूर्वोक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, तपाईँहरू सबलाई थाहा छ, देशको परिस्थिति सामान्य अवस्थामा छैन, देशको परिस्थिति झन्झन बिग्रिँदै गएको अवस्था छ। गएको प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि राजनैतिक दल विशेषलाई नेपाली मतदाताले पूर्ण रूपमा विश्वास गर्न चाहेन। कुनै पनि एउटा राजनैतिक दलले बहुमत प्राप्त गरेन मात्रै होइन, पहिलो र दोस्रो दलै मिल्दाको अवस्थादेखि बाहेक अरू कुनै पनि दुईवटा दल त के 3 दल मिल्दाखेरि पनि नपुग्ने, अरू धेरै दलहरू मिलेर मात्रै सरकार बन्न सक्ने अवस्था बन्यो। त्यस्तो अवस्थामा हामीले बारम्बार सुनिराखेका थियौँ, नेपालमा सरकार बन्दाखेरि पनि विदेशीहरूको आशीर्वादको कुरा सुन्थ्यौँ, विदेशीहरूको प्रायोजनको कुरा सुन्थ्यौँ, फल्ला फल्ला देशको संलग्नतामा, फल्ला फल्ला देशको राजदूतहरूको सक्रियतामा यो सरकार बन्यो भनेर सुन्थ्यौँ, अनि सरकार ढल्दाखेरि पनि फलानो फलानो देशको सक्रियतामा यो सरकार ढल्यो, फल्ला फल्ला राजदूतहरूको सक्रियतामा यो सरकार ढल्यो भनेर हामीले सुन्थ्यौँ, अथवा हरेक सरकार बन्दा र ढल्दा विदेशी चलखेलको कुरा सुन्थ्यौँ, र हामीले त्यो अनुभूत पनि गरिराखेका थियौँ। त्यसैले हामीले गएको चुनावमा पनि नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्दछ भनेर हाम्रो मूल नारा बनाएर हामी चुनाव लडेका थियौँ। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, अघि भने जस्तै कि संसदमा हामीले सोचे जस्तो मत प्राप्त गर्न नसके पनि हामीले जुन मत प्राप्त गऱ्यौँ त्यो मत मात्रै पनि महत्त्वपूर्ण देखिने अवस्था आएपछि पहिलोचोटि
कुनै विदेशीको प्रायोजनबाट यो सरकार बन्यो भन्ने अभियोगबाट मुक्त रहेको एउटा सरकार निर्माण गर्ने सहमति गर्यौँ। हामी अलग अलग विचार र मुद्दा बोकेर चुनावमा गएको र स्थापित भएको पार्टी भइकन पनि खास गरी राष्ट्रिय एकता, राष्ट्रियता, सुशासन, विकास, सेवा प्रभाव जस्ता विषयहरूलाई मूल आधार बनाएर देशमा एउटा राष्ट्रिय शक्तिको निर्माण गर्ने भनेर एउटा सहकार्य प्रारम्भ गर्यौँ मात्र होइन, त्यसैको पृष्ठभूमिमा हाम्रो शुभेच्छुकहरूको ठुलो पङ्क्ति असहमत हुँदा हुँदै पनि केही सकारात्मक सन्देश दिन सकिन्छ कि भनेर सरकारमा सहभागी समेत भयौँ। तर आजसम्म आइपुग्दाखेरि तपाईँहरू सबले थाहा पाइसक्नु भएको छ, हामीले जुन मान्यतामा आधारित भएर सहकार्य गरेका थियौँ त्यो कायम रहेन। फेरि सत्ता केन्द्रित अस्थिर क्रियाकलापहरू बढ्न थाले। त्यस्तो अवस्थामा सत्ताका लागि मात्रै सत्तामा बसिराख्नु अनुपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालेर हामी सरकारबाट बाहिरिएका छौँ। भर्खरै हामीले राजीनामा बुझाएर आएका छौँ मात्र होइन, हामीले यो सरकारलाई दिएको समर्थन पनि फिर्ता गर्ने निर्णय गरेका छौँ। हामीले राजनीतिक घटनाक्रमलाई सतर्कतापूर्वक हेर्नेछौँ र आगामी निर्णयहरू लिनेछौँ। राप्रपा प्रतिपक्षमा बसेर देश र जनताको पक्षमा लड्नेछ। हामीले 40 दिन मात्रै सरकारमा बस्यौँ, हाम्रा कुनै पनि शुभेच्छुकको शिर झुक्ने अथवा हाम्रो कुनै पनि कार्यकर्ताले अरूको अगाडि लाज मान्नुपर्ने क्रियाकलाप गरेका छैन। हामीले त्यो संक्षिप्त समयमा बरु अरू कुनै मन्त्रालयले निर्णयहरू गर्न नसक्दाखेरि हामीले आफ्नो मन्त्रालयहरूमा लोकप्रिय र मुलुकलाई दीर्घकालीन प्रभाव पार्ने निर्णयहरू गरेर आएका छौँ र धेरै चिजहरू लाइनमा राखेर आइदिएका छौँ। हामी ऊर्जा मन्त्रालयमा जाँदाखेरि 4 वर्षदेखि विद्युत खरिद सम्झौता रोकिराखेको थियो। लगानीकर्ताहरूको ठुलो सङ्ख्या सङ्कटमा परिराखेको थियो भने अब 5-6 वर्षपछि देशमा भयानक ऊर्जा सङ्कट आउने खतरा पनि थियो, किनभने विद्युत उत्पादन सम्झौता, खरिद सम्झौता जस्ता विषयहरू रोकिएपछि त्यसको दुष्प्रभाव आगामी दिनमा हामीले बिहोर्नुपर्ने हुन्थ्यो। हामीले विद्युत खरिद सम्झौतालाई खुल्ला गऱ्यौँ मात्र होइन, हामीले पहिलोचोटि बिना लेना देना यो काम सम्पन्न गरेर आएका छौँ। मैले सामाजिक सञ्जालमा पनि भनेको छु र मैले फेरि पनि भन्छु, भन्नको लागि मात्रै भनेको होइन, आमाको दुध खाएको कोही बहादुर छोराछोरीहरू छन्, कोही मान्छे छ र त्यसले प्रमाणित गर्छ भने मैले भने म खुला मञ्चमा झुन्डिन तयार छु, त्यसको नोकर बस्न तयार छु, एक रुपियाँ एक पैसा लेनदेन गर्ने ती सम्बन्धित मानिसहरूसँग एक कप चिया खाने काम पनि हामीले गरेका छैनौँ।
हामीले त्यो सँगसँगै प्रसारण उत्पादन र व्यापारका लागि पनि महत्त्वपूर्ण कार्यहरू प्रारम्भ गरेका छौँ। हामी सबै युवाहरूले हाम्रो सबै साथीहरूले बुझ्न जरुरी छ, आज दुनियाँको अगाडि हामी मागी खाने जस्तो छौँ। कुनै विदेशीहरूसँगको भेटघाट छलफल र कुराकानीको मूल विषय नै लगानी हुन्छ, सहयोग हुन्छ। हामीले भेटेर कुराकानी गर्दाखेरि भाषा मिलाइ मिलाइकन यो विषयमा तपाईँहरूले लगानी गरिदिए हुन्थ्यो, यसमा तपाईँहरूले सहयोग गरिदिए हामी खुसी हुन्थ्यौँ, यति चाहिँ तपाईँहरूले हेरिदिनु भए हुन्थ्यो भनेर हामीले भन्छौँ। र अहिले अरू दिने हामी मागी खाने जस्ता छौँ। भविष्यमा हाम्रा भावी सन्ततिलाई कुनै दिन दुनियाँलाई दिने भनेर कुनै चिजले बनाउँछ भने त्यो ऊर्जा क्षेत्रले मात्रै बनाउन सक्छ। त्यसकारण ऊर्जा क्षेत्रको व्यापक विकास र विस्तार हुनुपर्छ भनेर हामीले केही मेहनतहरू गर्यौँ। कति साथीहरूले सामाजिक सञ्जालमा कुरा काटेको देख्छु, आफूलाई विज्ञ हुँ भन्नेहरूले अहिले यो 1500 मेगावाटमा जुन पिपिए गरिएको छ अथवा विद्युत खरिद सम्झौता गरिएको छ यो नदी प्रवाहमा आधारित हो। खै त जलाशययुक्त आयोजनाहरू हामीले त्यसतर्फ उत्तिकै ध्यान दिएका छौँ। बुढी गण्डकी, दुधकोशी, तमोर जस्ता ठुल्ठुला जलाशययुक्त आयोजनाहरू अगाडि बढिसकेको अवस्था छ। 2-3 दिनभित्र मात्रैमा हामीले पूर्वको घुन्सा, सिम्बुवा जस्ता जलविद्युत आयोजना जहाँ विदेशमा खास गरी गल्फमा भनौँ अरब मलेसियामा रगत पसिना बगाइराखेका हाम्रा युवाहरूलाई 29% सेयर दिने गरी घोषणा गर्ने तयारी भएको अवस्थामा छ। विद्युत प्राधिकरणलाई धेरै अगाडिदेखि भनियो यसको सेयर निष्कासन गरेर जनतालाई दिने भनेर, तर एक पाइला बढेको थिएन। अहिले विद्युत प्राधिकरणको सेयर निष्कासन गरेर नेपाली जनतालाई त्यो प्राधिकरणको मालिक बनाउने, नेपाली जनताले गरेको त्यो खरबौँ पैसाबाट बुढी गण्डकी, दुधकोशी जस्ता तमोर जस्ता जलाशययुक्त आयोजनाहरू सञ्चालन गर्ने, निर्माण गर्ने प्रक्रिया अगाडि बढाएको छ। हामी र हाम्रो देशका जलस्रोत विज्ञ हुँ भन्नेहरू कतिले धेरैले चिन्ता लिनुहुन्छ, यत्रो विद्युत उत्पादन गरेर कहाँ बेच्ने, इन्डियाले किनेन भने, बङ्गलादेश लान दिएन भने समस्या हुन्छ, देश अप्ठ्यारोमा पर्छ। हामीले हाम्रो विद्युतलाई हाइड्रोजनमा परिणत गर्न, देशभित्रै मल कारखाना स्थापित गरेर विद्युत खपत गर्न अहिले हाइड्रोजन नीति समेत बनाउन अगाडि बढाइसकेका छौँ र त्यो अन्तिम तयारीमा छ। हामीले नै प्रयास गर्ने यो 40 दिनभित्रमा ऊर्जा क्षेत्रमा एक प्रकारले भन्ने हो भने क्रान्तिकारी परिवर्तन ल्याउन हामीले ठुला कामहरू गरेका छौँ र महत्त्वपूर्ण जगहरू बसेका छन् र यो भविष्यमा देखिनेछ। त्यसै गरेर कानुन मन्त्रालयमा, सहरी विकास मन्त्रालयमा हामीले जिम्मेवारी लिएका 3 मन्त्रालयमा
विशेष परिवर्तनको सन्देश जाने कामहरू भएको छ। सिँचाइको क्षेत्रमा हामीले त्यसै गरी काम गरेका छौँ। अरबौँको ठेक्का निकालेर सीमित ठेकेदारले मात्रै ठेक्का लिन पाउने ठेक्काहरू हामीले टुटाएर आमले प्रतिस्पर्धा गर्न पाउने गरी हामीले जिम्मेवारी लिइसकेपछिका ठेक्कापट्टाहरूमा त्यस प्रकारका कामहरू गरेका छौँ। त्यस कारण म फेरि पनि तपाईँहरूलाई भन्छु कि हाम्रो कोही पनि साथीहरूले हामी यो सानो समय छोटो समय सरकारमा बेकार गएछौँ बेकार भयो भनेर चिन्ता लिनु पर्दैन। हामीले मौका पायौँ भने इमान्दारीपूर्वक पनि काम गर्छौँ, सुशासन पनि कायम गर्छौँ, भ्रष्टाचार हामी साँच्ची नै नगर्ने रहेछौँ र काम गर्ने क्षमता पनि रहेछ भन्ने कुरा स्थापित गरेर आएका छौँ र त्यो भविष्यमा देखिनेवाला छ। मेरो सबै साथीहरूलाई आग्रह छ हामीले अब आगामी दिनमा फेरि अब त्यसैलाई कसरी जोड्ने भनेर अहिले अब हामी लाग्नेवाला छैन। हामीले जति पायौँ इमान्दारीपूर्वक गरेका छौँ, अब हामी प्रतिपक्षमा बसेर खबरदारी गर्छौँ, आफ्नो एजेन्डाहरू स्थापित गर्ने र जनताको बिचमा एजेन्डाहरू लिएर जाने कामहरू गर्नेछौँ। त्यसका लागि सङ्गठनका सबै अवयवहरू सशक्त हुन जरुरी छ। त्यही क्रममा आज राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको यो राष्ट्रिय भेला भइराखेको छ। हामीले विगतमा व्यक्तिलाई हेरेर कहिले पार्टीको विधान परिवर्तित गऱ्यौँ, गोलमटोल बनायौँ, कहिले सङ्गठनका विधानहरू तोडमोड गऱ्यौँ, जसको दुष्प्रभावको शिकार आज युवक सङ्गठन पनि भयो र अहिले पार्टीमा पनि कहिलेकाहीँ समस्याहरू आइराखेको छ। मान्छे हेरेर बनाएको छ विधान, उहाँलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा बनाउँदाखेरि कहीँ कहीँ हामीले अप्ठ्याराहरू भोगिराखेका छौँ र त्यसलाई सुधार्ने क्रममा 40 वर्षभित्रका युवाहरू मात्रै युवक सङ्गठनमा बस्न पाउने गरी यो भेलाको आयोजना गरिएको छ। यहाँसम्म सङ्गठनलाई ल्याइ पुर्याउने युवा सङ्गठनका सबै साथीहरू जो 40 हुनुहुन्छ फेरि पनि मिलेर नेतृत्वमा आउनुहोस्, जो त्योभन्दा माथि जानुभएको छ अरू साथीहरूलाई सहजीकरण गरिदिनुहोस्, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ र ती साथीहरूलाई पार्टीले उचित व्यवस्थापन गर्ने नै छ, उचित जिम्मेवारी दिने नै छ। अहिलेसम्म दुःख गर्ने सबै धन्यवादको पात्र हुनुहुन्छ। यो हाम्रो अन्त्य होइन, प्रारम्भ हो। त्यसकारण कुनै पनि गुट उपगुटको निर्माण नगरिकन, कुनै पनि वाद विवाद र विभाजनमा नलागिकन सबै साथीहरू मिलेर नयाँ नेतृत्वको निर्माण गर्नुहोस्, मेरो शुभकामना छ। पार्टीको विगतको गुटबन्दी, विगतको विभाजन र त्यसबाट हामीले बिहोर्नु परेको क्षति र त्यसको कारणले तपाईँ युवा साथीहरू नै जुन क्षति बिहोर्न बाध्य हुनुभयो, तपाईँको व्यक्तिगत जीवनमा समेत क्षति पुग्यो, त्यो सबैबाट शिक्षा लिएर अब विद्यार्थी सङ्गठन, युवक सङ्गठन, महिला सङ्गठन त्यो दुष्चक्रमा पर्नु हुँदैन, त्यस प्रकारको गुटबन्दीमा फस्नु हुँदैन र बनाउनु हुँदैन भन्ने कुरा तपाईँहरूले मनन गरेर अगाडि बढ्नुहोस्।